पोलिटिक्सको उतार चढावमा भनेपछि हाम्रो समाज चाहिँ एकदमै पोलिटिसाइज भएछ। पोलिटिक्स र पोलिटिकल पार्टी र त्यसका कार्यकर्ताहरू जति सङ्ख्यामा वृद्धि हुन्छन् त्यति त्यो मुलुकको आर्थिक विकास चाहिँ पछाडि पर्छ। क्लबहरू खोल्नुपर्ने त्यस्तो नभएर चाहिँ यहाँ के भएको छ भने पेसा नै पोलिटिक्स भएछ। त्यो भनेको चाहिँ कुनै पनि मुलुकको चाहिँ राज्य स्रोतलाई हैन प्राकृतिक स्रोतलाई दोहन गर्नलाई त्यो काफी छ। इन्डो अमेरिकन ध्रुवमा इन्ट्री गरेर चाइनाको विरुद्ध रचिएको षड्यन्त्र हो कि मैले के देखेको छु भने अब एमसीसी चाहिँ के भयो भन्दाखेरि चाहिँ यो सहयोगी या विकासको एजेन्डा भएन, यो एउटा चाहिँ डर भइगयो। सेनाले बुट यहीँ बजारिहाल्छ भन्ने बुट यहाँ बजार्छ। हरेक घर घरमाथि चाहिँ अमेरिकन चाहिँ बन्दुकहरू चाहिँ तेर्सिन्छन्। एमसीसी पास गर्दा जसले पास गर्छ त्यसले राजनीति हार्छ। अब यहाँ धन्न दक्षिणपन्थी छैन, नभए यहाँ अर्को उग्र नारा पनि राष्ट्रियताको नारा पनि उग्र छ। माओवादी अलिकति चाहिँ लचिलो भयो भने विप्लव उग्र भइहाल्छन्। स्वतन्त्रता, सार्वभौमिकता र अखण्डता चाहिँ बिक्री हुँदैछ भन्ने भीम रावलजी लगायतका केही साथीहरूको मान्यता छ एउटा डेमोक्रेटिक पार्टीको। त्यसको लागि उहाँले चाहिँ कोसँग संवाद गर्नुपर्छ भने डाइरेक्ट चाहिँ संसदसँग होइन, पहिला नेपाली जनतासँग। विकासको नारामा साउथ एसियामा कुनै पनि देशमा राजनीति चलेको छैन, भावनाको भरमा चलेको छ। आर्थिक समृद्धिको नाराले राष्ट्रिय निर्वाचन लडिँदैन। त्रुटि चाहिँ अब त्रुटि छ भन्ने कुरा जनतामा पुगिसक्यो नि। यो आजसम्म संसारमा चाहिँ अमेरिकाले सहयोग गरेको, युरोपले सहयोग गरेको निस्वार्थ होइन। कुनै पनि सहयोग संसारमा कसैले फकटमा गर्दैन। त्यसैले हामी त भयमुक्त समाजको निर्माण नै लोकतन्त्र हो, गणतन्त्र हो। दर्शरुवाहरू तिनीहरूका अनुयायी हुन्छन्, कार्यकर्ता हुँदैनन् नि। आज काङ्ग्रेसमा पनि के छ भने आर्थिक रूपले दर्शरुवाहरू चाहिँ नेताको पछि लागेछन् जो आफू उत्पादन गर्न सक्दैनन्। गठबन्धनसँग टुक्रिएपछि उहाँ बाध्य हुनुहुन्छ चुनावमा जानलाई। एमसीसी पास गर्न शेरबहादुरजीले पहिला सुरु एमसीसी पास गर्नुभन्दा पहिले नेपाली जनतालाई कन्भिन्स गर्नुपर्छ। पासै गर्न सक्नुभयो रे एकदम ट्र्यापमै परेर साफै चाहिँ एकदम चाहिँ गर्नै पर्यो भन्दा पनि उहाँले राजनीति हार्नुहुन्छ। तिनै तहको निर्वाचन काङ्ग्रेसले हार्छ। काङ्ग्रेस चाहिँ हिजो अस्ति चाहिँ कोशी बेचुवा, गण्डक बेचुवा होइन ना चाहिँ आरोपबाट थियो भने अब देश बेचुवामा पर्छ फेरि। तर नेपाली काङ्ग्रेसको राजनीति बिग्रिँदैछ। यत्रो सम्भावना बोकेको नेताले नेपाली जनता 3 करोड नेपाली जनतालाई पनि त्यो बुझाउनुपर्छ पहिला। यो विषय पास र फेलको रहेन कि यो राजनीति भयो। केपी ओलीजी नै यो पास गर्न तयार हुनुहुन्थ्यो नि होइन प्राइम मिनिस्टर हुँदाखेरि। शेरबहादुरजीको त यो त मैले नै ल्याएको प्रोजेक्ट हो, मै हो अमेरिकाको चाहिँ सबभन्दा नजिकको मित्र भर पर्दो भन्ने त उहाँको त क्लेम छ नि। म मान्दिनँ तिनीहरूको पार्टीलाई भनेर त्यो के अरे माधव नेपालको पार्टी, प्रचण्डको पार्टीको अस्तित्व उहाँले स्वीकार्नु भएको छैन। नेपालमा यो चलिरहन्छ हेर्नुहोस्, नेपाल विकास हुनेवाला देश छैन। यो धेरै ग्याप भयो, तर मिडियामा हजुर डिमान्ड चाहिँ भइरहेको छ, विभिन्न टेलिभिजनदेखि देखिरहेको हुन्छ हामीले। नेपालको राजनीतिका उतार चढावले गर्दा नै यस्तो हजुरले बोल्नुपर्ने बाध्यता भएको हो अथवा के छ? अलिकति विश्लेषण यहाँबाट गरौँ न। होइन हो जस्तो लाग्छ मलाई यो अहिले पनि हामी कुरा गर्दै थियौँ, यो राजनीति मात्रै कुरा गर्दा गर्दा दिगदार लागिसक्यो कि। अब अलिकति अर्थतन्त्रको बारेमा होइन, मुलुकको समृद्धिको बारेमा, मुलुक चाहिँ लिनुपर्ने आर्थिक नीतिहरूको बारेमा छलफल गर्न पाए। अब पोलिटिकल एउटा सेटलमेन्ट भएर अब मुलुकमा रोजगारी कसरी सृजना गर्ने होइन, मुलुकमा इन्भेस्टमेन्ट कसरी ल्याउने, मुलुकमा करप्सन कसरी चाहिँ ठिक होला छैन। खालि के छ भन्दाखेरि चाहिँ अब काङ्ग्रेसको आयो, काङ्ग्रेसको महाधिवेशन, एमाले आयो, एमालेको महाधिवेशन, शेरबहादुरले जित्ने कि हार्ने, खड्ग ओलीको पार्टीमा एकाधिकार भयो, प्रचण्डले अब के गर्छन्। मतलब हाम्रो यो सारा चाहिँ समाजको सेन्ट्रिक चाहिँ केन्द्रमा चाहिँ के छ भने हामीले नेताहरूलाई राख्यौँ, हाम्रो नीतिहरू नराखेको हुनाले फेरि मान्छेले चाहिँ म कहिलेकाहीँ यसो आर्थिक अर्थ राजनीतिमा पनि लेख्थेँ पहिला। कहिले काठमाडौँ पोस्टमा लेख्थेँ, कहिले कान्तिपुर या नयाँ पत्रिका यस्तो लेख्थेँ पहिला। तर खासै मान्छे पाठक पनि नपाइँदो रहेछ त्यसमा। पाठक पनि के छ भन्दाखेरि चाहिँ यही पोलिटिक्सको चाहिँ निटिगिटीमा, पोलिटिक्सको उतार चढावमा भनेपछि हाम्रो समाज चाहिँ एकदमै पोलिटिसाइज भएछ। अब अहिले मैले देखेको चाहिँ सबभन्दा ठुलो कुरा के छ भने पोलिटिक्स र पोलिटिकल पार्टी र त्यसका कार्यकर्ताहरू जति सङ्ख्यामा वृद्धि हुन्छन् त्यति त्यो मुलुकको आर्थिक विकास चाहिँ पछाडि पर्छ। अहिले त्यही भइरहेछ नेपालमा त्यही भएको। अब धेरै ठुलो चाहिँ सङ्ख्या चाहिँ अब बेरोजगारहरूको सङ्ख्या अब पोलिटिकल पार्टीहरूले त्यसलाई दिइरहेका छन्। अब त्यसले गर्दा के हुन्छ भने अब धेरै ठुलो सङ्ख्यामा मान्छे पोलिटिक्समा लाग्दाखेरि चाहिँ ती त अनुत्पादक चाहिँ त्यो चाहिँ जमात हो होइन, त्यसले उत्पादन त केही गर्दैन। त्यसले के गर्छ भन्दाखेरि चाहिँ करप्सन गर्नु पर्यो, त्यसले नेताहरूसँग पैसा लिनु पर्यो, नेताहरूले पैसा दिँदाखेरि चाहिँ त्यही अनुसारको चाहिँ आफ्नो जीवनचर्या हुने भयो,
त्यसले राज्यको स्रोत र साधनमाथि क्याप्चर गर्छ हैन। त्यसले गर्दा नेपाल चाहिँ यो पोलिटिकल ट्र्यापमा परेको छ। एउटा डेमोक्रेसीको नाममा चाहिँ जुन एउटा उत्पादनको क्षेत्रमा मान्छेहरूको रुचि हुनुपर्ने हो हैन, इन्डिभिजुअलहरूले चाहिँ अब फ्याक्ट्री खोल्नुपर्ने हैन, स्टार्टअपहरू खोल्नुपर्ने, त्यस्तो नभएर चाहिँ यहाँ के भएको छ भने पेसा नै पोलिटिक्स भएछ। कति लाख मान्छे होला नि यहाँ पोलिटिक्सबाट चाहिँ घर परिवार पाल्ने, तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यो भनेको चाहिँ कुनै पनि मुलुकको चाहिँ राज्य स्रोतलाई हैन, प्राकृतिक स्रोतलाई दोहन गर्नलाई त्यो काफी छ। त्यसले गर्दा अब हाम्रो कुराको स्टार्टिङमा हामी फेरि पनि पोलिटिक्सतिरै इन्ट्री गर्छौँ हैन। आर्थिक नीतिहरू, सामाजिक पोलिटिकल ट्र्यापको कुरा त हजुरले गर्नुभयो, त्यस्तै पोलिटिकल ट्र्याप हो, सामाजिक ट्र्यापहरू धेरै छन् हैन। अब यसको चाहिँ बारेमा यसको छलफल बहसहरू, गम्भीर चिन्तनहरू हुन सकिरहेको छैन। अच्छा, जस्तै पोलिटिकल ट्र्यापको कुरामा नेपालको राजनीति अहिले एउटा ट्र्यापमा परे जस्तो छ। यसलाई अलिकति गहन विश्लेषण गर्नु पनि पर्छ कि मान्छेले बुझेका छैन। यो एमसीसीमा ट्र्यापमा परेको छ अहिले पोलिटिकल ट्र्याप। अनि एमसीसी चाहिँ यो पोलिटिकल नारामा फसिगएको छ। एमसीसीको 2-3टा डाइनामिक्स हो। यो विकास हो कि, यो सहयोग हो कि, यो हाम्रो सोभरेन्टी माथिको चाहिँ अतिक्रमण हो कि हैन, यो स्वच्छ हो कि हैन, या यो चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल चाहिँ अमेरिकन चाहिँ इन्डो अमेरिकन ध्रुवमा इन्ट्री गरेर चाइनाको विरुद्ध रचिएको षड्यन्त्र हो कि, यो के हो भन्ने कुरामा चाहिँ यो पहिलोपल्ट यो एउटा चाहिँ विकासको रूपमा आएको भनिएको एमसीसी अहिले नेपाली जनमानसमा मेची महाकाली, म यसबीचमा चाहिँ काङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा र त्योभन्दा अगाडि पनि 1-2वटा सन्दर्भमा मेरो आफ्नै केही प्रोफेसनल कामहरू पनि छन्, त्यो सन्दर्भमा म चाहिँ गड्डा चौकीदेखि लिएर कागरभिट्टाको चाहिँ त्यो भन्सारसम्म म पुगेको थिएँ हैन, 20औँवटा जिल्ला हिँड्दै। मैले के देखेको छु भने अब एमसीसी चाहिँ के भयो भन्दाखेरि चाहिँ यो सहयोगी या विकासको एजेन्डा भएन, यो एउटा चाहिँ डर भइगयो। गाउँघरदेखि, गाउँघरको चिया पसलदेखि एउटा हलो जोत्ने किसानसम्म र मध्यमवर्गीयदेखि लिएर यो माथिल्लो उचाइसम्ममा चाहिँ एउटा न्यारेटिभ के डेभलप भएको छ भने एमसीसी पास गर्ने भनेको अमेरिकन सेना नेपालमा, सेनाले बुट यहीँ बजारिहाल्छ भन्ने, बुट यहाँ बजार्छ। हरेक घरघरमाथि चाहिँ अमेरिकन चाहिँ बन्दुकहरू चाहिँ तेर्सिन्छन्, अमेरिकन ट्याङ्कहरू आउँछन्। अब यो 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 मनोवैज्ञानिक त्रासबाट नेपाली जनतालाई मुक्त नगरी एमसीसी पास गर्दा जसले पास गर्छ त्यसले राजनीति हार्छ। एमसीसीमा के छ भन्ने कुरा मैले पढेको छु हैन, मैले पढेको छु। त्यो चाहिँ करिब सबै 146 पेज जति हामी केही साथीहरूले पढ्न पनि छलफल गऱ्यौँ। एमसीसी भन्दा पनि खराब चाहिँ एमसीसीहरू थुप्रो पास भएको छन् नेपालमा। बाइलेटरल एजेन्सीहरूमा, मल्टिलेटरल एजेन्सीहरूमा पनि थुप्रै कन्डिसनहरू चाहिँ खराबमाथि खराब पनि छन्। तर यो एउटा यस्तो पहिलो नेगोसिएसन हो जो चाहिँ पार्लियामेन्टमा गएर मात्रै पास हुने भनेको हुनाले यत्रो चर्चा पाएको छ हैन। यो राम्रै पनि भएको छ। नेपालमा विदेशी लगानीले विकास गर्दैन भन्ने मान्यता छ। विदेशी लगानी नेपालमा चाहिन्छ कि चाहिँदैन, विदेशी सहयोग चाहिन्छ कि चाहिँदैन हैन भन्ने कुराको डिबेट चाहिँ धेरै ठुलो छ। किनभने धेरै ठुलो करप्सन चाहिँ विदेशी सहयोग र यस्तै किसिमले आएको छ हैन। त्यो करप्सन गर्नको लागि नै नेताहरू यताउता गरिरहेछन् त। यहाँ किन एक्लै अर्कोलाई दोषारोपण गर्ने? जस्तै अब यो पोलिटिक्स भइसक्यो हेर्नुहोस्, नेपाल संसारमा अब जुन साइजको नेपालमा कम्युनिस्ट पार्टी छ नि, कम्युनिस्ट पार्टीको सङ्ख्या ठुलो छ नेपालमा। एउटा होइन, झन्डै 6 दर्जन कम्युनिस्ट पार्टी छन्। यो साइजको कम्युनिस्ट पार्टी भएको ठाउँमा यो बेरोजगारी, युवा बेरोजगारी, अनि त्यसपछि आएर नाराहरू, त्यसपछि चाहिँ देशको चाहिँ समृद्धिको यात्रामा रुकावटहरू चाहिँ आइरहन्छ। कम्युनिस्ट पार्टी भएको ठाउँमा चाहिँ के हुन्छ नि, उग्र राष्ट्रवादका कुराहरू जहिले पनि चलिरहन्छन् हैन। अब यहाँ धन्न दक्षिणपन्थी छैन, नभए यहाँ अर्को उग्र नारा पनि, राष्ट्रियताको नारा पनि उग्र छ। सबै नारा अहिले कम्युनिस्टहरूले भ्याएका छन्। पुँजीवाद विरुद्धमा, व्यक्तिको स्वतन्त्रता विरुद्धमा, उग्र राष्ट्रवाद विरुद्धमा। अब अहिले एमाले अलिकति लचिलो भयो भने माओवादी उग्र भइहाल्छ, माओवादी अलिकति चाहिँ लचिलो भयो भने विप्लव उग्र भइहाल्छन्। अब यो देश चाहिँ यहाँका सबैले बेच्न तयार छन् भन्ने आरोप नखेपेको कोही पनि नेता छैन। तर एमसीसी त नेपालको लागि अनुदान अरबौं पैसा आउने, यो कुरामा किन किचकिच भन्ने कुरा पनि छ नि एक्जाममा। अहिले त्यस्तै त्यो 65 अरबमा नेपालको स्वतन्त्रता, सार्वभौमिकता र अखण्डता चाहिँ बिक्री हुँदैछ भन्ने भीम रावलजी लगायतका केही साथीहरूको मान्यता छ। त्यस्तो चाहिँ अब ती मान्यताहरूले चाहिँ त्यो
लिखतमा त्यस्तो मान्यता त्योभन्दा कडा कडा मान्यताहरू अन्यत्र पनि मैले भेटेँ अरू नेगोसिएसनमा पनि। अब त्यो मान्यताहरू चाहिँ उहाँहरूले भनेर राजनीति मात्रै गरेको भए त एउटा कुरा हुन्थ्यो है, त्यसलाई रिस्क उठाएर अगाडि बढिन्थ्यो होला। अब त्यो मान्यतालाई विश्वास गर्ने नेपाली जनता मैले भनिहालेँ तल्लो तहको सम्म पनि यो कुरा पुगेको छ। त्यसले गर्दा पहिला सुरु चाहिँ मनोवैज्ञानिक यो त्रासबाट नेपालीहरूलाई मुक्त गर्नुपर्छ कि तिमीहरूको कनपट्टामा अमेरिकाको बन्दुक आउँदै छैन भनेर। यो कसले गरिदिने? काङ्ग्रेसका शेरबहादुर देउपाको यो जिम्मामा छ होइन, किनभने शेरबहादुरजी यसलाई पास गर्न मरिहत्ते गरी लाग्नुभएको छ मजाले। उहाँ अहिले ठाउँमा पनि हुनुहुन्छ, अब ठाउँमा हुनुहुन्छ, तर उहाँले चाहिँ संसदबाट पास गर्न खोज्दै हुनुहुन्छ। जनताको चाहिँ जुन चाहिँ दिमागमा जुन विष भरिएको छ यसको विरुद्धमा, त्यसलाई चाहिँ हटाउनको लागि शेरबहादुरजीले के गर्दै हुनुहुन्छ त? केही पनि छैन। कमसेकम चाहिँ काङ्ग्रेसको अहिले जरुरत के पर्थ्यो भने एमसिसी पास गर्ने आधारहरू यो हो, यसको सम्झौतामा यी कुरा लेखेको छन् भनेर आजसम्म शेरबहादुरजीले 10 मिनट त्यसको पक्षमा बोल्नुभएको छैन। अब यो देशको एउटा डेमोक्रेटिक पार्टीको नेता होइन, जसले चाहिँ जनतालाई भरोसा र विश्वास दिनु पर्दछ कि यो देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता र अखण्डता चाहिँ हामी किमार्थ पनि कसैको चाहिँ कुनै सम्झौताबाट यो हामी गर्दैनौँ भनेर। तर अब हाम्रो देशको प्रधानमन्त्री फेरि भर्खर काङ्ग्रेसको सभापति हुनुभएको छ। म धेरै विरोध पनि गर्न चाहन्न, किनभने काङ्ग्रेस जनले भर्खरै चाहिँ उहाँलाई रिम्यान्डेट दिएका छन्। तर प्रधानमन्त्रीको दायित्व यो हो नेपाली जनतालाई डरबाट मुक्त गर्ने होइन, एउटा डेमोक्रेटिक पार्टीको। त्यसको लागि उहाँले चाहिँ कोसँग संवाद गर्नुपर्छ भने डाइरेक्ट चाहिँ संसदसँग होइन, पहिला नेपाली जनतासँग संवाद गर्नुपर्छ कि म तपाईँहरूलाई यी कुराहरू छन्, यसमा प्रावधान, म शेरबहादुर देउपा जो 5 पल्ट प्रधानमन्त्री भएको छु, फेरि चाहिँ अहिले सभापति भएको छु काङ्ग्रेसमा, तपाईँहरूले डराउनु पर्दैन। यसमा भएका प्रावधानहरूको बारेमा मैले यो हेरेँ, यहाँ यस्ता यस्ता प्रावधानहरू छन् र यो नेपालको समृद्धि र उन्नतिको लागि यो चाहिँ ठिक छ, म यसलाई संसदबाट पास गर्न गइरहेको छु भने अब त्यो उहाँले चाहिँ कन्भिन्सिङ पाराले उहाँको टिमले चाहिँ नेपाली जनतालाई बुझाउन सक्नु पर्यो। हामी अब यसको तह चाहिँ के छ भन्दाखेरि चाहिँ यो कुनै ब्युरोक्रेट्सले या अर्थ मन्त्रालयको सचिवले या चाहिँ के छ भन्दाखेरि चाहिँ अब पुरञ्जन आचार्यले या अहिलेको अर्थमन्त्री जनार्दन शर्माले यसलाई पास गर्नुपर्छ भनेर बुझाएर यो नेपाली जनताको भयमुक्त वातावरण बन्दैन। यो एमसिसी पास गर्ने हो भने अब मुलुकको प्रधानमन्त्री अगाडि आएर फ्रन्ट लाइनमा आएर यसलाई पास गर्नुपर्ने आधारहरू यी हुन्, यसमा लेखिएका यी कुराहरू छन् र यो चाहिँ यसबाट आउने चाहिँ जुन चाहिँ लगानी छ, पैसा छ 65 अरबको, यसले नेपालको पूर्वाधार विकासमा यो सम्भावनाहरू बोकेको छ, यसले नेपालको समृद्धिमा यी कुराहरू सहयोग गर्छ भनेर उहाँले भन्न सक्नुभयो र नेपाली जनताले उहाँलाई पत्यायो भने मात्रै पास हुन्छ। यो नभए उहाँले अहिले पास गर्नुहुन्छ। अब आउने 3 तहको निर्वाचनमा यही नारामा उग्र राष्ट्रवादको नारा आउँछ, अमेरिकी साम्राज्यवादको विरुद्धमा नारा घन्किन्छ होइन, र चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस उहाँको नेतृत्वमा फेरि चाहिँ रसातलमा पुग्छ। यो पक्का छ। राजनीति, केन्द्रीय राजनीति या सङ्घको राजनीति स्थानीय निकायको र चाहिँ प्रदेशको जस्तो हुँदैन। त्यो चाहिँ 1, 2, 3 वटा न्यारेटिभ्सहरूमा चाहिँ लडिन्छ। त्यसमध्ये चाहिँ अहिले पनि नेपालमा राष्ट्रवादको चर्को नारा दिने मानिसहरूले के गर्छन् भन्दाखेरि चाहिँ चुनावलाई चाहिँ जितिरहेको देखिरहेको छु मैले होइन, जस्तो चाहिँ ओलीजीले गर्नुभयो होइन। अब त्यस्तै अहिले त्यसमा थप भयो भने एमसिसी अहिले चाहिँ शेरबहादुरजीको नेतृत्वमा पास भयो भने मैले यहाँ विकास ल्याएँ भनेर चाहिँ उहाँले चाहिँ त्यो विकासको नारामा चाहिँ आफ्नो राजनीति जोगाउन सक्नुहुन्छ। विकासको नारामा साउथ एसियामा कुनै पनि देशमा राजनीति चलेको छैन, भावनाको भरमा चलेको छ। इन्डियाकै चाहिँ कुरा गर्ने हो भने इन्डियामा 8%, 10% ग्रोथ गर्ने चिफ मिनिस्टरहरू सबैले चाहिँ चुनाव प्रायः हारेकै छन् होइन। इन्डियन नेसनल कङ्ग्रेसले नरसिम्हा रावले चाहिँ क्लिन इमेज दिएर पनि होइन, पछि मनमोहन सिंहले त्यसलाई कन्टिन्यू दिएर पनि चुनाव हारेकै छन्। नेपाल जस्तो देशमा, इन्डिया जस्तो देशमा, बङ्गलादेश जस्तो देशमा आर्थिक समृद्धिको नाराले राष्ट्रिय निर्वाचन लडिँदैन होइन। त्यसैले एमसिसी पास गर्दाखेरि अगर यसमा चाहिँ कहीँ कुनै किसिमको त्रुटि भयो भने होइन, त्रुटि चाहिँ अब त्रुटि छ भन्ने कुरा जनतामा पुगिसक्यो नि। यो कुरा एमसिसी मैले भनिहालेँ, एमसिसी पास हुँदाखेरि अमेरिकन सेना आएर सबै नेपालीको कनपट्टामा चाहिँ राइफल तान्छ भन्ने यो एउटा मेसेज चाहिँ गएछ। हाम्रो देश बिकिहाल्छ भन्ने पनि गएछ होइन। हामी चाहिँ पराधीन हुन्छौँ, हाम्रो देशको चाहिँ हिसाब किताब पनि अमेरिकाले खोज्छ
इन्डियासँग जे कुरामा पनि सहमति लिनुपर्छ भन्ने चाहिँ यस्तो न्यारेटिभ्सहरू डेभलप भएछ कि चाहिँ त्यो न्यारेटिभ्सहरूलाई काट्नको लागि चाहिँ शेरबहादुर देउपाले अब पार्टी सभापतिको हैसियतले र प्रधानमन्त्रीको हैसियतले अगाडि आएर चाहिँ उहाँले बोल्नु भएन भने चाहिँ नेपाली काङ्ग्रेस चाहिँ रसातलमा। अब यसमा चाहिँ हजुरले धेरै अध्ययन गर्नुभएको छ एमसिसीमा, बाबुरामको पालामा माओवादीले ल्याएको भन्ने एउटा कुरा छ यो, अनि उहाँहरूकै बाबुरामले त सधैँ कुनै संशोधन बिनै पास गर्नुपर्छ भनेर अझै पनि भनिरहनु भएको छ। अब त्यही बाबुरामजीको राजनीति बिग्रिँदाखेरि जुन बिग्री पनि रहेको छ, पास गर्नुपर्छ कि पर्दैन, मैले पनि पढ्दाखेरि चाहिँ यो पास गर्नु नपर्ने म केही कारण देख्दिनँ। पास गर्नु नपर्ने कारण चाहिँ म पनि देख्दिनँ। तर मैले नदेखेर के भयो त, नेपाली जनताले यो माथि चाहिँ अविश्वास गरिसके। नेपाली जनताले चाहिँ मैले भनेको र बाबुरामजीले भनेको पत्याउँदैनन्। बाबुरामजीलाई देश बेचुवा, यो चाहिँ भारतीय दलाल एजेन्ट भनेर भनिसके। हुनु पनि त होइन, कुनै हातमा होइन। मलाई कोही नेपालको नेताहरू, नेपालका राजनीतिज्ञहरू चाहिँ कसैको दलाली गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर बाबुरामले त ट्याग लायो नि, किन कसरी आयो? होइन, अब ट्याग त कसलाई लागेन र। तपाईँले पहिलो सुरु पुष्पलाललाई गद्दार भन्ने ट्याग लाग्यो, बिपीलाई चाहिँ देश बेचुवा भन्ने ट्याग लाग्यो, मनमोहन अधिकारी जस्तो त्यागीलाई पनि ट्याग लाग्यो, कृष्णप्रसाद भट्टराईलाई पनि ट्याग लाग्यो। मतलब नेपालको राजनीतिक आन्दोलनमा यस्तो किसिमको उन्मादी ट्याग चाहिँ बाट चाहिँ को बाँचेको छ र? सबैलाई चाहिँ त्यो चाहिँ ट्याग लाएछ। अब अहिले बाबुरामजीहरूले नि हिजो ट्याग लाउनु हुन्थ्यो भने हिजो विश्वप्रसाद कोइरालालाई, गणेश मानजीलाई या मनमोहन अधिकारीलाई अरूले लगाएको ट्याग होइन नि। अरूले गद्दार, देश बेचुवा, होइन, देशको स्रोत साधन बेचुवा, भारतको एजेन्ट भन्ने ट्याग कसले लगाएको हो? यो प्रचण्ड बाबुरामजीहरूले हो। उहाँहरूले जुन चाहिँ शिक्षा दीक्षा उहाँहरूले चाहिँ आफूले लिनुभयो, दिनुभयो र अहिले उहाँहरूलाई त्यो लाउने अर्को युवाहरू निस्किए। नेपाल यही चाहिँ गद्दार र चाहिँ देश बेचुवाको ट्यागमा आज 70 वर्षदेखि फसिरहेको छ। जबकि मैले अहिलेसम्म 70 वर्षमा देश कसैले बेचेको पनि देखेको छैन। होइन, कुनै नेतालाई मैले सबै नेता त्यागी नै देख्छु, दलाल पनि देखेको छैन। त्यस्तो दलाल कहीँ पनि छैन। उनीहरू नेपाली जनताको मुक्तिको लागि, स्वतन्त्रताको लागि को चाहिँ 10 वर्षभन्दा कम जेल बसेको छ र? होइन, कसैको दलाल भएको त्यसले चाहिँ भारतकै दलाल भएको भए त्यसले छुटाइहाल्थ्यो नि जेलबाट। होइन, त्यस्तो शक्तिशाली भारत नेपालको लागि त केही पनि होइन। त्यसकारणले यो जुन विश्वविद्यालय चलेको छ, फोहोरी विश्वविद्यालय नेपालमा कम्युनिस्टहरूले चलाएछन् यो सुरुदेखि नै। अब यसमा नेता अब अहिले यसमा यो ट्र्यापमा चाहिँ अब सबैजना फस्छन्। सबैजनाले चाहिँ जुन चाहिँ जे चिज रोपेका छन् त्यो अब फर्केर ती सबैलाई आउँदैछ। बाबुरामजीलाई पनि आउँछ, प्रचण्डजीलाई पनि आउँछ, ओलीजीले यो पास गर्नुभयो भने उहाँलाई पनि आउँछ, आइरहेकै छ उहाँलाई पनि। होइन, उहाँबाटै सुरुवात भएको। तर देउबाजी आएपछि के गर्नुहुन्छ तपाईँ? अब एमसिसीमा चुनौती पनि दिनुभयो नि त, यो त कि यो मजा लिने ठाउँ आइरहेछ। अनि यो के हो भने यो हामी चाहिँ नेपालीहरू चाहिँ परपीडक छौँ, अर्कोलाई आरोप लगाउँदा आफू खुसी हुन्छौँ। होइन, त्यसैले यो देशको यो हालत छ। त्यसैले यो देशको चाहिँ युवाहरू 2000 युवाहरू पर डे, होइन, प्लेन चढेर आफ्नो घरमा भएको गाई गोठ सबै बेचेर मलेसिया मध्यपूर्वको गर्मीमा रोजगारीको लागि जान्छन्। योभन्दा ठुलो लाजमर्दो कुरा के हुन्छ? आज 30 वर्ष भइसक्यो डेमोक्रेसी आएको, यहाँ एउटा ठुलो इन्डस्ट्री पनि छैन जहाँबाट चाहिँ के होस्। आज यहाँ चाहिँ जति जे छ त्यही मलेसिया मध्यपूर्व पुगेका चाहिँ गरिब नेपालीहरूले चाहिँ पठाएको रेमिटेन्सबाट यहाँ यत्रो ठुलो चाहिँ राजनीतिक चाहिँ पार्टी र तिनका कार्यकर्ता पालिएका छन्। तिनीहरू गाडी चढ्छन्, होइन, तिनीहरूका केटाकेटीहरू विदेशमा पढ्छन्, होइन र? त्यही त हो नि, यो देशको चाहिँ उत्पादनले चाहिँ नेपालको ढुकुटी चाहिँ भरिएको हो र। यत्रो ब्युरोक्रेट्सहरू त्यसैबाट खान्छन्, ती बिचराहरूलाई चाहिँ कसैले हेर्दैन। होइन, तिनीहरूको लास डेली यहाँ चाहिँ कैयनको सङ्ख्यामा आइरहेको छ। होइन, त यो सबै कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामीले बनाएको पोलिटिकल न्यारेटिभ्सहरू एकले अर्कालाई गद्दार भन्ने, देशद्रोही भन्ने, देश बेचुवा भन्ने, होइन, एमसिसी पास गर्दै राष्ट्रघातै गर्यो, राष्ट्रघातै भन्ने, यो कुरा एमसिसी मात्रै होइन, हरेक कुरामा। हिजो अब अरुणमा जलस्रोत निकाल्ने कुरामा माधव नेपालजीले त्यही गर्नुभयो। होइन, अनि यस्तो देशमा जहाँ चाहिँ हामीसँग पुँजी छैन, को लगानी गर्न आउँछ? संसारबाट यहाँ लगानी नभइकन कसरी रोजगारी? एउटा कुरा चाहिँ जस्तै फतेमाजी समेत आउँदाखेरि एमसिसीमा किन हत्या गर्छ अमेरिकाले? त्यसो भएदेखि नेपालमा छिटो गर लागु संसदबाट भन्ने चाहिँ किन हो यो वास्तविकता? यस्तो होला, हेर्नुहोस्, अब हामीले देखेका छौँ 7 दशकको एउटा कोल्ड वार शीतयुद्ध थियो, त्यो समाप्त भयो। त्यो चाहिँ दुईवटा विचारधाराको बिचमा थियो। एउटा सोभियत सङ्घ थियो एकापट्टि, अर्कोपट्टि अमेरिका थियो। होइन, एकातिर कम्युनिस्ट थियो, अर्कोतिर काङ्ग्रेस या लोकतान्त्रिक विचार थियो।
सोभियत सङ्घको विघटनपछि त्यो कुरा सिद्धियो। नेपालमा अब यताको दिनहरूमा चाइनाको चाहिँ प्रभावहरू विस्तारहरू बढेको छ। अब अमेरिकनहरूलाई पनि के छ भन्दाखेरि चाहिँ कुनै पनि देशको चाहिँ सहयोग चाहिँ बिना राजनीति चाहिँ आउँदैन। फेरि यो कुरा ढुक्क भए हुन्छ। आजसम्म संसारमा चाहिँ अमेरिकाले सहयोग गरेको युरोपले सहयोग गरेको निस्वार्थ होइन। या त उसको धर्मको कारणले गर्छ, या उसको विचार चाहिँ स्थापित गर्न गर्दछ, या उसको कुनै न कुनै किसिमको चाहिँ प्रभाव विस्तार गर्न भनेर गर्दछ। कुनै पनि सहयोग संसारमा कसैले फकटमा गर्दैन। त्यसैले हामी कि त कसैको सहयोग लिँदैनौँ भन्नु पर्यो। आज अमेरिकाले दिइरहेको सहयोगमा र भारत त्यसमा चाहिँ जुन कनेक्ट भएको छ, जोडिएको छ, त्यो पक्कै कहीँ न कहीँ के छ भन्दाखेरि चाहिँ चाइनासँग चाहिँ नेपालमा भइरहेको चाहिँ जुन ढङ्गको सिल्क रोडको चाहिँ नेपालले त सम्झौतै गरिसक्यो होइन। रोड बिल्ड एन्ड इनिसिएट भनेर के छ त्यो। अब त्यो गर्ने बित्तिकै अमेरिकालाई पनि चाहिँ टेन्सन भयो। अब हिजो त सोभियत सङ्घसँग कम्पिटिसन गर्दाखेरि नेपालमा अमेरिकन प्रोजेक्टहरू आएको थियो होइन। सामुदायिक विकास परियोजनाहरू आयो, सगरमाथा एकीकृत विकास परियोजना आयो, रुसले पनि यहाँ चाहिँ ढल्के गरेर चाहिँ उसको बाटो बनायो, दुनियाँ इन्डस्ट्रीहरू चाइनाले खोल्यो होइन। अब अहिले पनि त्यो कम्पिटिसन छैन भन्न सकेको छैन। अहिले अर्को ढङ्गको शीत युद्ध 2 सुरु भएको छ। चाइना विरुद्ध भारत छ, चाइना विरुद्ध भारत र अमेरिकाको धुरी पनि छ। अब नेपालको बुद्धिमत्ता के हुन्छ? चाइनापट्टि मात्रै एकोरो लाग्ने कि यी दुवै देशहरूबाट पाइने फाइदाहरू लिएर आफ्नो सोभरेन्टी सार्वभौम सत्ता र आफ्नो चाहिँ भू राजनीति र कूटनीति जोगाउने होइन। त त्यसको लागि त पहिलो शर्त के हुन्छ त? हामी यो संसारको चेपुवामा पर्दैनौँ। हामी हाम्रो भू राजनीतिलाई पनि चाहिँ सन्तुलित राख्छौँ। हामी अन्तर्राष्ट्रिय कूटनीतिमा पनि चाहिँ पञ्चशीलको सिद्धान्तमा अगाडि बढ्छौँ होइन। र हामी चाहिँ हाम्रो देशको स्वार्थलाई हेरेर हामी सबैसँग एउटा चाहिँ समान दूरी र समान सम्बन्ध राखेर अगाडि बढ्छौँ। यसको लागि हामी यो देशका सबै चाहिँ राजनीतिक पार्टीहरू, यसका नेताहरू पहिला एउटा राष्ट्रिय स्वार्थ के हो त त्यो अनुसारले चाहिँ कसको अनुदान लिने नलिदिने, कसरी अगाडि बढ्ने भनेर कहीँ न कहीँ सुरक्षामा, कूटनीतिमा होइन, पूर्वाधार विकासमा म त एउटा मिनिमम सम्झौता हुन्छ नि। त्यो तपाईँले आजसम्म देख्नुभएको छ र? मैले त देखेको छैन। आजसम्म यत्रा पोलिटिकल पार्टीहरूले यत्रो सङ्घर्ष गरे होइन, यत्रो चाहिँ ठुल्ठुलो आन्दोलन गरे होइन। 46 साल 36 साल अब 62-63 सालको 3 पल्ट संविधान ल्याइसके। तर यो सबै निरर्थक किन भइरहेको छ भने कुनै पनि पोलिटिकल पार्टीहरूले राष्ट्रिय स्वार्थ लिएर कुनै पनि सहमति सम्झौता गरेका छैनन्। सबै पार्टीहरू चाहिँ कुनै न कुनै स्वार्थ लिएर अमेरिकासँग सम्झौता गर्छन्, भारतसँग गर्छन्, चाइनासँग गर्छन्। त्यो सम्झौताहरूले गर्दा नेपालीहरूको मनमा शङ्का उठ्छ होइन। किन शङ्का कसले उठाउँछ भने पोलिटिकल पार्टीहरूले उठाइदिन्छन्, उनीहरूले नि शङ्का उठाइदिन्छन् नि। आज भीम रावलजीले चाहिँ यो देशमा चाहिँ अब भोलि चाहिँ एमसिसी आएन भने त्यसको चाहिँ नायक को त भीम रावलजी हो, त्यसको खलनायक को त भीम रावलजी हो। त्यो ठिक हो बेठिक हो त्यो आफ्नो ठाउँमा डिबेट छ होइन, डिबेट गर्नु पनि पर्छ। तर त्यसको विरुद्ध त्रास, नेपालीहरूलाई डर, एउटा डरमा नराख भन्छ लोकतन्त्रमा होइन। नेपालमा सबैभन्दा ठुलो चाहिँ डेमोक्रेसीको चाहना भयो कि भने नेपाली समाजलाई चाहिँ भयमा राखेको थियो पञ्चायतले, राजाले होइन, तत्कालीन राजाले। त भयमुक्त समाजको निर्माण नै लोकतन्त्र हो, गणतन्त्र हो। तर आज के देखिएको छ भने एउटा सानो सानो सम्झौताहरूमा, सानो सानो काम कुराहरूमा पनि नेताहरूले चाहिँ नेपालीहरूलाई भयमा राखेका छन्, त्रासमा राख्दा के हुन्छ भने आफ्नो अन्डरमा बस्छन्, नेता हुन पाइन्छ। डरछेरुवाहरू चाहिँ फलोवर हुन्छन् नि, डरछेरुवाहरू तिनीहरूका अनुयायी हुन्छन्, कार्यकर्ता हुँदैनन् नि। आज काङ्ग्रेसमा पनि के छ भने आर्थिक रूपले डरछेरुवाहरू चाहिँ नेताको पछि लागेछन्, जो आफू उत्पादन गर्न सक्दैनन्, आफू केही काम गर्न सक्दैनन्, तर पोलिटिकल पार्टीमा लागेर आफ्नो वैभव, आफ्नो समृद्धि क्रिएट गर्न सकेका छन् होइन। त्यो किनभने डर छ उनीहरूलाई। शेरबहादुर दाई चाहिँ सभापति हुनुभयो भने म चाहिँ फेरि एकपल्ट गरिबीको ट्र्यापमा जान्छु भन्ने त्यो धेरैलाई छ त्यो होइन। त्यस्तै चाहिँ ओलीजीको पछि लागेन भने आफ्नो वैभव समृद्धि सिद्धिन्छ, त्यो डरमा छ। त यो डरको राजनीति यो देशमा पनि छ, यहाँको पोलिटिकल पार्टीमा पनि छ, यहाँको कार्यकर्ताहरूमा पनि छ। त्यसो भएदेखि जस्तै दोस्रो पटक पनि सभापति भइसक्नु देवबाजी र अस्तिको सर्वदलीय बैठकमा एमाले उपस्थित भएन, जबकि एमसिसीलाई नै अनुमोदन गर्ने कुरालाई प्रमुख मानिएको थियो। अब यो कुरा नै गलपासो हुने हो त देवबाजीको उसमा? होइन, देवबाजीले यो पास गर्न सक्नुहुन्न, कुनै हालतमा सक्नुहुन्न। मलाई लाग्छ यो सक्नुहुन्न, किनभने अगाडि 3 तहको चुनाव छ। अब यो जतिसुकै सुन्दर एकदम अलौकिक चाहिँ इन्द्रपुरी नै यसले नेपाललाई बनाउने भए पनि
अगाडिको चुनावको रिस्क चाहिँ शेरबहादुरजीले लिन सक्नुहुन्न। शेरबहादुरजीले चाहिँ यसलाई म रिस्क लिन्छु भनेर अगाडि बढ्नुभयो भने उहाँको गठबन्धन सरकार टुट्छ। गठबन्धन सरकार टुक्रिएपछि उहाँ बाध्य हुनुहुन्छ चुनावमा जानलाई र चुनावमा जाँदा नेपाली काङ्ग्रेस यो आरोपबाट जान्छ कि उहाँले देश बेच्दै हुनुहुन्छ भन्ने आरोपबाट जान्छ र चाहिँ उहाँले यो सक्नुहुन्न। एमसिसी पास गर्न शेरबहादुरजीले पहिला सुरु एमसिसी पास गर्नुभन्दा पहिले नेपाली जनतालाई कन्भिन्स गर्नुपर्छ बाहिर निस्केर होल टिमले। नभए उहाँले एमसिसी पासै गर्नुभयो भने राजनीति हार्नुहुन्छ। त्यो अवस्थामा नेपाल पुगिसक्यो। एमसिसीले गर्दा नेपाल एउटा डरमा प्रवेश गरेको छ। नेपाल एउटा चाहिँ अमेरिकाको चाहिँ ट्याङ्क राइफल सेना नेपालीहरूको घर घरमा गारागारामा होइन एमसिसी पास भयो कि नेपाल डुब्यो भन्ने छैन र छ नि सबै कानुन अमेरिकाको आउँछ भन्ने भइसक्यो नि त। नेपालको कानुन लाग्छ नेपाली सेना आउँछ छ त्यसले गर्दा यस्तो न्यारेटिभहरू डेभलप गरिसकेपछि कसरी पास गर्न सक्नुहुन्छ उहाँले। पासै गर्न सक्नुभयो रे एकदम ट्र्यापमै परेर साफै चाहिँ एकदम चाहिँ गर्नै पर्यो भन्दा पनि उहाँले राजनीति हार्नुहुन्छ। तिनै तहको निर्वाचन काङ्ग्रेसले हार्छ यही नारामा हार्छ। त्यसमा के गर्नुपर्छ त देउवाले अब यो अहिले चुनाव अगाडि यसलाई खोल्ने हुँदैन। उहाँले कन्भिन्स गर्नु पर्यो नि। उहाँले एकपल्ट पनि एमसिसीको बारेमा किन पास गर्नुपर्छ भने जनतालाई भन्नुपर्छ कि पर्दैन। काङ्ग्रेस पार्टीले यो आरोप खेप्न सक्छ भोलि। यो एक त यसै पनि नेपाली काङ्ग्रेसलाई सधैँ अराष्ट्रवादी भन्छन्, भारत परस्त भन्छन्, अमेरिकी परस्त भन्छन्, यसले राष्ट्र स्वार्थ हेर्दैन भन्छन् होइन। यताका दिनमा ती न्यारेटिभ्सहरू केही चेन्ज हुँदैछ होइन। अब फेरि चाहिँ ब्याक टु द चाहिँ मङ्गलमान त्यही गियरमा काङ्ग्रेस गयो भने नेपालमा कम्युनिस्ट उन्माद आउँछ। राष्ट्रिय उग्र राष्ट्रवादको नारा चाहिँ घन्किन्छ र काङ्ग्रेस चाहिँ हिजो अस्ति चाहिँ कोशी बेचुवा गण्डक बेचुवा होइन चाहिँ आरोपबाट थियो भने अब देश बेचुवामा पर्छ फेरि पर्दैन र। त्यसले गर्दा मलाई के लाग्छ भने तर मैले पनि जति म पनि अलिकति लेखपढ गर्ने मान्छे नि हो। मैले पनि त पढेको छु त्यो होइन। त त्यहाँ के लेखेको छ र यो सम्झौताले के फाइदा गर्छ अब यसको कुनै माने रहेन। यो राजनीतिक विषय भइसक्यो। यो नाराको विषय भइसक्यो। यो नारालाई यसको खण्डन यसको प्रतिकार गर्नको लागि शेरबहादुरजीले चाहिँ अब पार्लियामेन्टमा बहुमतले पास गरेर मात्रै पुग्दैन। नेपाली जनतालाई कन्भिन्स गर्नुपर्छ। सम्बोधन अब जनताको बिचमा गयो। मैले अघि भने किसानले कुरा गर्छ, चिया पसलले कुरा गर्छ यो कुरा। तर यसलाई चाहिँ चिर्न सक्नु पर्छ। जस्तै भर्खरै महामन्त्रीमा नियुक्त हुनुभएको विजय हुनुभएको गगन थापाले पनि त एमसिसीको बारेमा सपोर्टिभ कुराहरू गर्नुभयो नि त। उहाँ पनि त होइन उहाँ जस्तो युवा र होनहार चाहिँ ओरेटर हो उहाँ होइन। उहाँले पनि के छ भन्दाखेरि एमसिसीको बारेमा म एउटा चाहिँ गम्भीर जिम्मेवारीको पदमा आएको छु होइन। र म चाहिँ के छ भन्दाखेरि चाहिँ एमसिसीको बारेमा मैले पढेको छु। म नेपाली जनतालाई एमसिसीको बारेमा बुझाउनको लागि र बुझाइसकेपछि म चाहिँ उनीहरू कन्भिन्स भयो भने म पार्लियामेन्टमा यसलाई चाहिँ पास गर्नको लागि म आफै प्रस्तावक हुन्छु भनेर पहिला त उहाँले आफ्नो काङ्ग्रेस कार्यकर्ताहरूलाई आम 3 करोड नेपाली जनतालाई बुझाउनु सक्नु पर्यो। उहाँ त नेता हो नि। डाक्टर सूर्यराज आचार्यले चाहिँ यत्रो चाहिँ एट्याक गरिरहेको छन् भने सूर्यराज आचार्य भन्दा राम्रो र सबैले ग्रहण गरेको नेता त चाहिँ गगन थापा हो। त गगन थापाको जिम्मेवारी के हुन्छ भने नेपाली काङ्ग्रेसलाई यसबाट रेस्क्यु गर्ने। शेरबहादुरजीले सक्नुभएको छैन भने गगनजीले सक्नु पर्यो होइन। मलाई कन्भिन्स गर्नु जरुरी छैन। मलाई थाहा छ त्यहाँ के लेखेको छ भनेर। तर नेपाली काङ्ग्रेसको राजनीति बिग्रिँदैछ। नेपाली काङ्ग्रेसको चाहिँ भविष्यको सम्भावनाहरू चाहिँ यसले समाप्त गर्दैछ भने त्यो होइन भनेर चाहिँ नेपालभरि त्यसलाई लिएर चाहिँ जानेको। हिजो अरुण पास गर्छु भनेर गिरिजाप्रसाद कोइराला चाहिँ आफ्नो चाहिँ आमसभा गर्नुहुन्थ्यो। आज शेरबहादुरजीले चाहिँ म एमसिसी पास गर्नुपर्छ भन्नुभन्दा पहिले एमसिसीको बारेमा भएका चाहिँ सम्पूर्ण प्रावधानहरूको बुलेटमा कहीँ न कहीँ गएर चाहिँ जनताको बिचमा चाहिँ सम्बोधन गर्नुपर्छ। अगर उहाँ गर्न सक्नुहुन्न भने उहाँले त्यो जिम्मेवारी अहिलेका युवा काङ्ग्रेसका जो सांसद छन् विश्वप्रकाश गगनहरूलाई जिम्मा दिनुपर्छ। उनीहरूले गरेर हेरुन् के फरक पर्छ र। शेखर कोइरालालाई दिनुपर्छ जो चाहिँ काङ्ग्रेसभित्रकै प्रतिपक्ष जस्तो 40% भोट ल्याएर बसेका छन्। अब अरू पसलहरू बन्द गर्नुपर्छ अगर काङ्ग्रेस विधान र वैधानिक किसिमले चल्ने हो भने होइन। त्यसकारणले चाहिँ अब काङ्ग्रेसको सम्भावनाको खोजी र एमसिसीको चाहिँ पास यी दुवै कुरा चाहिँ अहिले गुजुल्टिएका। त्यसो भएदेखि बाबुरामको पालामा आएको एमसिसी र बाबुराम प्रचण्ड र अमेरिकाको सम्बन्ध र एमसिसीमा के छ छोटोमा भन्नुहोस् त। म अन्तर्राष्ट्रिय रूपमा बाबुरामजी नेपालको चाहिँ एउटा होनहार व्यक्ति हो। म त्यति भन्दछु। उहाँले बुझेरै एमसिसी पास
भन्नुभएको होला, किनभने उहाँ मभन्दा धेरै विद्वान मान्छे हो। तर उहाँले चाहिँ त्यसो भनिरहँदा त्यो प्राविधिक ज्ञान हुन्छ। उहाँले पनि चाहिँ के छ भने एमसिसी पास गर्नुपर्ने कारण, आधारहरू र त्यहाँ लेखिएका सबै विषयवस्तुलाई जनताको बिचमा चाहिँ उहाँले चाहिँ गएर कन्भिन्स गर्न सक्नुपर्छ। जनताको मनोविज्ञानमा त्रास छ। बाबुरामजी जस्तो कम्युनिकेटिभ मान्छे, उहाँले लेखेर एमसिसीको बारेमा एउटा होइन, दुईटा होइन, एउटा बुकलेटै निकाल्न सक्नुहुन्छ नि एमसिसी पास गर्ने आधारहरू यी छन् भन्नु। त्योभन्दा पहिले नेपाल र चाहिँ बाइलेटरल एजेन्सीसँग भएका सम्झौताहरूलाई हेर्नु पर्यो, ट्राइपार्टी सम्झौताहरू हेर्नु पर्यो होइन। त्रिपक्षीय सम्झौताहरूमा त्यो यो एमसिसी भन्दा पहिले पनि यस्ता सम्झौताहरू भएका छन् भने र त्यसले देश बेचेको छैन भने त्यो कुरा पनि अगाडि राख्नु पर्यो। मैले पनि हेरेको छु केही सम्झौताहरू, आज बिहान पनि म त्यही हेर्दै थिएँ होइन। एमसिसी खराब कि योभन्दा अरू चाहिँ सम्झौताहरू खराब भनेर हेर्दै थिएँ। मलाई थाहा छ प्रशस्त एमसिसी भन्दा पनि धेरै खराब मैले सम्झौताहरू मैले पढ्न पाएको छु। त यो कुरो बाबुरामजी जो यसलाई पास गर्नुपर्छ भन्ने छ, उहाँसँग क्षमता छ, उहाँले यसलाई क्लियर गर्नु पर्यो। गगन थापा पार्टीको सर्वदलीय बैठकमा गएर बस्दाखेरि चाहिँ यत्रो 56 पेजको चाहिँ आफ्नो चाहिँ महामन्त्रीको चाहिँ होइन रूपान्तरणका एजेन्डाहरू बोक्दाखेरि एमसिसीको बारेमा 6 लाइनको भए पनि यस कारणले यो पास गर्नुपर्छ मेरो त यो धारणा छ भनेर त्यहाँ मात्रै बुझाएर पुग्दैन। यत्रो सम्भावना बोकेको नेताले नेपाली जनता 3 करोड नेपाली जनतालाई पनि त्यो बुझाउनुपर्छ पहिला होइन। किनभने यो पार्लियामेन्टमा गएको कुरा, पार्लियामेन्ट भनेको सार्वभौम सत्ता हो जहाँ चाहिँ सार्वभौम चाहिँ सांसदहरूले आफ्नो प्रतिनिधिहरू नेपाली जनताको प्रतिनिधि मार्फत आफ्नो अधिकारको प्रयोग गर्छन्। तर यी सार्वभौम नेपाली नागरिकलाई पनि त बुझाउनु पर्यो नि, जो डरमा छन्, त्रासमा छन्। त्यसबाट उन्मुक्ति दिने काम चाहिँ गगनको पनि हो, बाबुरामको पनि हो, प्रधानमन्त्रीको त झन् स्वयं। तर ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको थियो नि त। होइन नि, तपाईँलाई जो सत्तामा बस्दैन नि, सत्तामा नबस्ने बित्तिकै यो नारा भइहाल्छ नि। यो पास गर्नु हुँदैन भनेर म भनिरहेको छैन, म पढेर भनिरहेको छैन। तर अब त्यो विषय पास र फेलको रहेन कि यो राजनीति भयो। त्यस कारणले अब केपी ओलीजी नै यो पास गर्न तयार हुनुहुन्थ्यो नि होइन प्राइम मिनिस्टर हुँदाखेरि। तर उहाँले लिङ्गरिङ गर्नुभयो। शेरबहादुरजीको त यो त मैले नै ल्याएको प्रोजेक्ट हो, मै हो अमेरिकाको चाहिँ सबभन्दा नजिकको मित्र भरपर्दो भन्ने त उहाँको त क्लेम छ नि। उहाँलाई यसै पनि यहाँको चाहिँ हामीले मात्रै होइन सबैले हेर्दाखेरि उहाँ चाहिँ अमेरिकन लबीको भनेर चिनिन्छ। संसारले पनि मलाई त्यही किसिमले हेर्छ होइन। त्यस कारणले त्यतिखेर किन पास भएन? अब आज सरकारबाट हट्ने बित्तिकै चाहिँ ओलीजी यसको विरुद्धमा हुनुहुन्छ होइन। किनभने उहाँ राजनीति गर्दै हुनुहुन्छ। समर्थकै भए पनि उहाँले कन्डिसन राख्नुभएको छ। उहाँले अहिले पनि त्यो 5 दलीय गठबन्धन जुन छन् कम्युनिस्ट फुटेको कम्युनिस्टहरूलाई उनीहरूको अस्तित्व स्वीकार्नु भएको छैन। त्यसै कारणले त्यो अस्तित्व नस्वीकारेको पार्टीहरूसँग शेरबहादुरजीले सरकार बनाउनु भएको छ र सर्वदलीय बैठक राख्नु भएको छ भने म जान्न भनेर उहाँ आउनु भएन। त्यही त आउनु भएन, त्यसरी आउनु भएन नि। म मान्दिनँ तिनीहरूको पार्टीलाई भनेर त्यो के अरे उसलाई माधव नेपालको पार्टी, प्रचण्डको पार्टीको अस्तित्व उहाँले स्वीकार्नु भएको छैन। उहाँ अहिलेसम्म पार्लियामेन्टमा आउनु रुचि राख्नु भएको छैन उहाँले। किनभने अवरोध गर्न खोजिरहनु भएको छ। उहाँले विघटन गरेको पार्लियामेन्ट हो, अझै विघटन भएर चुनावमा जान पाए हुन्थ्यो। अझै शेरबहादुरजीको सरकारमा सामेल भएर अझै बाहिरै बसेर पनि म समर्थन गर्छु पनि भन्दै हुनुहुन्छ होला होइन। त यस्ता यावत कुराहरू सबै नेपालको पोलिटिक्समा तिकडमका चाहिँ पोलिटिक्स भए। सबै बसेर मेरो सल्लाह शेरबहादुरजी बसेर, प्रचण्डजी बसेर राष्ट्रिय स्वार्थमा त आफ्नो व्यक्तिगत इगोलाई चाहिँ समाप्त गर्नुपर्छ। बिपी विश्वप्रसाद कोइराला त्यस्तो राजासँग चाहिँ बस्न तयार हुनुभयो जसले उहाँको कार्यकर्ताहरूलाई गोली हानेर मारेको थियो। भीमबहादुर श्रेष्ठ, यज्ञबहादुर थापा, राम लक्ष्मण होइन। उहाँले चाहिँ अब राष्ट्रिय स्वार्थभन्दा व्यक्तिगत स्वार्थ र पार्टी स्वार्थ माथि राख्ने हो भने एमसिसी पास गर्नुपर्छ कि पर्दैन भनेर आज यत्रो चाहिँ नेपाली जनतालाई त्रासमा राख्नुभन्दा प्रधानमन्त्री शेरबहादुर देउपाले चाहिँ 5 जना बसेर चाहिँ यी आधारहरू छन्, यसलाई लिएर तपाईँ हामीले एकपल्ट जनताको भयमुक्त वातावरण बनाउँ र यसलाई पास गरौँ भन्न सक्नुहुन्थ्यो होइन। धेरै त 4 जना डेलिगेट पनि चाहिँदैन थियो। चाहिने बकवास धेरै मान्छेहरूको किन गर्नु पर्यो? उहाँले एउटा चाहिँ 5-7 वटा पार्टीलाई चाहिँ बसेर मिलाएर ओलीजीकै घरमा मिटिङ पनि राख्न सकिन्थ्यो, सिंहदरबारमै मिटिङ पनि राख्न सकिन्थ्यो। तर एक गरे आचार्यज्यू प्रकाण्ड जस्ता व्यक्तिको पनि टाउको फोडिन थालिसक्यो। यही कारणले आज पनि जुलुस भनेका छ, टाउको फोडेको फोडै छ एमसिसीकै नाममा। कहिलेसम्म यस्तो भइरहेको छ? अब अनि नेपालमा यो चलिरहन्छ हेर्नुहोस्। नेपाल विकास हुनेवाला देश छैन यो। यसको पछाडि चाहिँ धेरै ठुलो हिजो चाहिँ हामीले चाहिँ मानिसहरूलाई चाहिँ कम्युनिस्ट आन्दोलनले नेपालका युवाहरूलाई, नेपाली समाजलाई चाहिँ अब
अब यस्तो एजुकेसन दिएको छ नि हामी त्यसलाई मेटाउन सक्दैनौँ। हेर्नुहोस्, त्यो एजुकेसन दिएको बाबुरामजीले नि हो, त्यो एजुकेसन दिएको प्रचण्डजीले नि हो, त्यो एजुकेसन दिएको चाहिँ हिजो खड्ग ओलीजीले नि हो। नेपाली जनतालाई चाहिँ यसरी डरमा राखेर चाहिँ राजनीतिक न्यारेटिभहरू डेभलप गरिएको छ। सबै नेपालीलाई नेताहरू चोर हुन्, देश बेजुवा हुन् भनेर भन्ने न्यारेटिभ्सहरू कसले सिर्जना गरेको? यो त बिपी कोइराला जस्तो मान्छेलाई त बाँकी राखेन यो देशले भने होइन। अराष्ट्र तत्त्व भनेर पञ्चायतले भन्थ्यो, कम्युनिस्टहरूले चाहिँ विदेशी भारतको दलाल भनेर चाहिँ सारा देशभरिको भित्र रङाएको थियो। त्यही गरेको होइन र बाबुरामजीहरूले, त्यही गरेको होइन र खड्ग ओलीजीहरूले, टङ्क कार्कीहरूले। म त सँगै छु नि, म उनीहरूसँग कीर्तिपुरमा छु, महेन्द्र मोरङ कलेजमा छु, जेलमा छु, सबैतिर छु। जहाँ पनि चाहिँ एउटा डेमोक्रेटिक चाहिँ विचार बोकेकोहरूलाई चाहिँ अमेरिका र भारतको दलाल भन्थे हिजोसम्म होइन। त्यस कारणले अब उनीहरूले भन्थे, अहिलेको युवाहरूले भन्नु हुँदैन भनेर भन्ने छैन नि, किन उनीहरूले जे सिकाएका छन् त्यही बाटोमा अहिलेको युवाहरू पनि हिँड्छन्। जो यहाँ बस्छन् तिनीहरूले त्यही कुरा गर्छन्, जो यहाँ बस्न सक्दैनन् त्यो मलेसिया मध्यपूर्वमा गएर काम गरेर चाहिँ यहाँका यी चाहिँ पोलिटिसियनहरूलाई चाहिँ खाने बस्ने व्यवस्था गरिदिएछन् पैसा पठाएर। जस्तै रूपान्तरणको कुरा गर्दा गगन थापाको कुरा, यतापट्टि लिङ्गदेनको कुरा गर्दाखेरि के रूपान्तरणको कुरा आएको हो? लिङ्गदेन जस्तो व्यक्तिलाई अब सम्भावना छ होइन? पार्टी रूपान्तरणको कुरा चाहिँ, पार्टी रूपान्तरणको कुरा किन गर्ने? पार्टी रूपान्तरण भनेको के उद्देश्यको लागि हो? पार्टी रूपान्तरणको एजेन्डा सँगसँगै मुलुक र समाज रूपान्तरणको कुरा पनि हुनु पर्यो नि। पार्टी रूपान्तरण भएर ल हेरौँ अब कति रूपान्तरण हुन्छ। गगन थापा, विश्वप्रकाशहरू, धनराजहरू सबै आए नि त त्यहाँ। पार्टी त रूपान्तरण भयो नि त एक ढङ्गले। समाज रूपान्तरण गर्न सक्छन्, यो मुलुक रूपान्तरण गर्न सक्नु परेन। नेपालमा दुर्भाग्य के छ भने पार्टीको एजेन्डा समाजभन्दा चाहिँ धेरै पछाडि छ, समाजसँग जोडिँदैन। यो पहिला आफू रूपान्तरण हुनु पर्यो, पार्टी रूपान्तरण गर्नु पर्यो, समाजमा त्यसको रिफ्लेक्सन हुनु पर्यो, अनि मुलुकको समृद्धिको यात्रा र रूपान्तरणको यात्रा सुरु हुन्छ। नारा दिएर केही हुनेवाला छैन। जस्तै गणतन्त्र आए पनि राजा र राजसंस्थाको कुरा लिङ्गदेनजीले गर्दाखेरि किन तर्सिए नेताहरू यो बेला? के तर्स्नु पर्ने कारण छैन। त्यो फ्रिली नेपालमा राजा आऊ देश बचाऊ भन्न पनि फ्रिली पाइन्छ, किनभने यो रिपब्लिक हो होइन, यो डेमोक्रेसी हो। आज त फ्रान्स, अहिलेसम्म त फ्रान्समा लुइस 16औँका परिवारहरूलाई ल्याएर 250-300 वर्ष भइसक्यो। 1791, 1800, 1900, 2000 पनि 23 भइसक्यो। 225-30 वर्ष अगाडि चाहिँ फ्रान्सको राज्य क्रान्ति भएको थियो र त्यहाँबाट राजतन्त्र सिद्धिएको थियो। आज पनि त्यहाँ राजतन्त्र ल्याउनुपर्छ भन्ने फोर्स बाँकी नै छ। भन्न जति पनि पाइन्छ, जति पनि पाइन्छ र त्यही हो डेमोक्रेसी भनेको, त्यही हो बहुलवाद भनेको। त्यसमा तर्सिनु पर्ने, गणतन्त्रवादी नेताहरू भनाउँदा किन तर्सिँदा रहेछन् त? आफू चाहिँ जनताबाट चाहिँ विस्थापित हुन्छ, फेरि हिजोको राजतन्त्र आयो भने आफूलाई चाहिँ सिद्ध्याउँछ भनेर त्यसको लागि त आफूले राम्रो काम गर्नु पर्यो नि। राजतन्त्र म मान्दिनँ, म गणतन्त्रवादी हो पुरै। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म आजदेखि होइन, मैले पढेर बुझेर मलाई रिपब्लिक धेरै मनपर्छ होइन। किताबै पढेर ज्ञानै लिएँ म, राजनीतिक चेतनाले म एउटा रिपब्लिकन हुँ प्योर। मलाई कुनै पनि हालतले जन्मको आधारमा कोही राजा हुनुपर्छ, जन्मको आधारमा कोही सर्वश्रेष्ठ ब्राह्मण हुनुपर्छ होइन, या उच्च कुलको हुनुपर्छ भन्ने यसमा मेरो विश्वासै छैन, जिरो होइन। तर पनि के छ भन्दाखेरि चाहिँ म यो कुरा के भन्दछु भने कसैले राजा आऊ भन्छ भने होइन, त्यो भन्न पाउनुपर्छ। तर लिङ्गदेनले जित्दाखेरि माधव नेपाल, ओली प्रचण्डहरू चाहिँ अलिक डराउँदा छैन? कमल थापासँग अलिक नजिक सजिलो हुन्थ्यो कि काम गर्न? के रहेछ? लिङ्गदेनले जितेको भनेको नेपालमा अब राजनीतिक पार्टीहरूमा दबाव सिर्जना भएको छ। लिङ्गदेनले जितेकोले मात्रै डराएको होइन नि, काङ्ग्रेसका चाहिँ पुराना दिग्गज खेलाडीहरू जसले काङ्ग्रेस पार्टी कब्जा गरेका थिए तिनीहरू पनि डराए नि। गगन थापाले, विश्वप्रकाशले, धनराजले, यी सबै नयाँ अब माथि पदाधिकारीहरूमा 2 जना त पुरानो आए नि, शेरबहादुर र पूर्णबहादुर खड्का, बाँकी सबै नयाँ आएको छन्। अब नेपाली काङ्ग्रेसमा भएका ओल्ड गार्डहरू त डराए नि, जसले मै काङ्ग्रेस हुँ भन्थे। काङ्ग्रेसको सत्ता र यो मुलुकको राज्य सत्ता, यो 3 दशकदेखि जसले कब्जा गरेर बसेको थियो तिनीहरू त यी नयाँ आउने बित्तिकै डराए। यद्यपि नयाँ कस्तो गर्छन्, के गर्छन्, हिजोको भन्दा राम्रो गर्छन् कि गर्न सक्दैनन् कि यिनीहरू परीक्षणकै घडीमा छन् होइन। तर पुरानोको त चाहिँ कुर्सी त हल्लियो, इन्द्रको आसन हल्लिए जस्तै डगमगाएको छ। अब त्यो पुरानो अब इन्द्रको आसन डगमगाएपछि चाहिँ अब एउटा चाहिँ तुरुपको पत्ता त भेटेका छन्, त्यो भनेको शेरबहादुर देउपा जो एउटा पुरानै गाड हो होइन। उनले चाहिँ थुप्रैलाई फेरि चाहिँ के छ भने आफू सरहको मानिसहरूलाई केन्द्र सदस्यमा ल्याएका पनि छन्
होइन। अब शेरबहादुर देउपा यी सबैको चाहिँ पुरानाहरूको चाहिँ एक छत्र नेता हुन्छन्। यिनीहरू शेखर कोइरालालाई नेता मान्न तयार हुँदैनन् होइन, किनभने उनी नयाँ हुन्। काङ्ग्रेसमा चाहिँ विधानले चल्नुपर्छ भन्छन्, देश संविधानले चल्नुपर्छ भन्छन्। उनीसँग दिने केही पनि छैन, केही छ त उनीसँग दिने? उनीसँग सत्ता छैन, उनी मन्त्री भएका छैनन्। त्यस कारणले हरेक नयाँ प्रयोगहरू चाहिँ पुरानोहरूले चाहिँ त्यसलाई चाहिँ च्यालेन्ज गर्छ। अब नेपालमा के भएको छ भनेर भन्दाखेरि चाहिँ लिङ्गदेल कमल थापा भन्दा धेरै नयाँ हो, ग्रास रुटको मान्छे हो। त्यो प्रयोग त्यहाँ सफल भयो। अब खड्ग ओलीजीको या चाहिँ माधव नेपालजीको चाहिँ आसन डगमगायो, इन्द्रको आसन डगमगायो जस्तो। त्यहाँ पनि कार्यकर्ताहरूले परिवर्तनको नारा दिन सक्छन्, रूपान्तरणको नारा दिन सक्छन्, पुस्तान्तरणको पनि देलान् त्यहाँ नारा होइन। त्यसले गर्दा लिङ्गदेल त जस्तो त भयो भने कमल थापा जस्तो फ्युडल होइन एउटा भारदार परिवारको मान्छे पनि चाहिँ एउटा सामान्य मान्छेसँग हार्दो रहेछ भने होइन। अब नेपाली काङ्ग्रेसमै भयो, उपसभापति विजय गस्तार जस्तो राजनीतिको खेलाडी मान्छे भनिन्थ्यो, एउटा सानो धनराज गुरुङसँग हारे नि होइन। यत्रो ठुलो सत्ताको रजगज गरेको होइन, थारूहरूको नेतै हुँ भनेर भन्थे। गणेश लामा आए नि होइन, बरु गणेश लामा त केन्द्र सदस्यमा आए होइन, उनीकै पार्टीबाट आएको हो। यहाँ त गतले हार्ने गणेश लामाले जित्ने भन्ने कुरा पनि आयो होइन। अब गणेश लामाहरू जस्तो थुप्रो आउँछन्, त्यसमा चिन्ता गर्नु पर्दैन। काङ्ग्रेस पार्टीमा महेश आचार्य पनि चाहिँ अब अड्दैनन् होइन। अब यसमा फेरि अरूले मिस्टेक गरेको छैन, म अरूलाई दोष दिन्न। म गणेश लामा आए त्यो ठिकै छ, किनभने काङ्ग्रेस पार्टीमा जुन संस्कृति र जुन चाहिँ संस्कार चाहिँ यताको 3 दशकमा चाहिँ झ्याङ्गियो, त्यसमा चाहिँ ती पुरानाहरूको चाहिँ धेरै ठुलो योगदान छ। व्यक्तिगत रूपमा रामको थियो कि थिएन, श्यामको थियो कि थिएन थाहा छैन मलाई, तर धेरैको के छ भन्दाखेरि चाहिँ यस्तै यस्तै मानिसहरूलाई जोसँग पैसा छ, जोसँग गुन्डागिरी गर्ने क्षमता छ, राजनीतिमा काङ्ग्रेसमा धेरै असल मानिसहरूले राजनीति छोडिसके। अहिले गगन विश्वप्रकाशहरूको प्रवेशले यत्रो ठुलो चाहिँ वावा पाउनुपर्ने कारण के हो भने फेरि काङ्ग्रेस पुरानो काङ्ग्रेस जस्तो संस्कार लिएर, त्यो संस्कृति लिएर, त्यो सभ्यतामा चाहिँ फर्किन्छ कि भनेर न हो होइन। अन्तिममा राजनीतिमा अलिक चर्चा आयो पुरानो कुरा। केपी शर्मा ओलीले प्रचण्डलाई राजासँग 5 बुद्धि गरेको कुरा लिएर निकै तर्सिनु पर्यो, प्रचण्डले पनि तर्सेको जस्तो देखिने, जनतामा पनि के हो भने जस्तो। वास्तविकता यो के हो छोटोमा भन्नुहोस्। अब त्यो सबै इतिहास भइसक्यो। त्यो गरेको भए पनि इतिहास भयो, गरेको थिएन भने पनि इतिहास भयो। अब न राजा रहेका छन् नेपालको, अब न प्रचण्ड हिजोको जस्तो प्रचण्ड रहेका छन्। प्रचण्ड किन डरायो ओलीसँग त्यस्तै कुरामा? होइन, यस्तो छ, अब प्रचण्डलाई आफ्नो इमेज मात्रै जोगाउने चिन्ता छ। प्रचण्डलाई आफ्नो पार्टीको चिन्ता छैन। प्रचण्डसँग अब केही पनि बाँकी छैन, रित्तो हात भइसक्यो। कमसेकम चाहिँ आफू चाहिँ हिजो क्रान्तिकारी थिए भन्ने कुराको त्यो त थियो नि, एउटा फेजमा प्रचण्ड ठुलो क्रान्तिकारी होइन, देशै बदलिने, अझ सक्यो भने त अमेरिकासँग युद्ध लड्ने, भारतसँग सुरुङ युद्ध लड्ने, त्यस्ता नाराहरू दिए नि त प्रचण्डले होइन। अब उनको नाराहरूमा चाहिँ नेपालका युवाहरू पछि पनि लागे, त्यत्रो 17,000 मान्छे मर्नुपर्ने परिस्थिति आयो। अब प्रचण्ड ती आफ्नो इतिहासका ती कालखण्डहरूमा गरेका असल कामसँग पनि डराउँछन्, गलत कामसँग पनि डराउँछन्, किनभने उनीसँग भविष्यलाई लिएर नेपालको राजनीतिमा जोडिने कुनै पनि एजेन्डा छैन। प्रचण्डको समस्या के हो भने उनी आफ्नो कि चिहान खन्दैछन् आफ्नो इतिहासबाटै, त्यसै कारणले कसैले के भनिदियो भने डराउँछन्। होइन र हो भन्ने कुराको अब प्रष्टीकरण दिइरहनु भन्दा पनि राजा पनि इतिहासको चाहिँ एउटा चाहिँ पुस्तकमा सीमित हुँदैछन्, नेपालको राजतन्त्र होइन। प्रचण्डको चाहिँ माओवादी जनयुद्ध पनि अब ठिक थियो बेठिक थियो, त्यो पनि अब एउटा इतिहासमा गयो। नसकेको कुरा के हो भनेर भन्दाखेरि चाहिँ प्रचण्डले अहिलेको नेपालको राजनीति, नेपाली समाज होइन, भविष्यको नेपाली समाजको यात्रा, राजनीतिक यात्रालाई फिटिक्कै बुझ्न सकेका छैनन्। सबैभन्दा ठुलो नेपालको राजनीतिमा कुनै पार्टीको काठमाडौँकरण भएको छ या सुविधाकरण भएको छ भने त्यो पुष्पकमल दाहालको पार्टीको भएको छ। कसरी? यसले रोल्पा बिर्सियो, रुकुम बिर्सियो होइन। यसले सिन्धुलीको चाहिँ त्यो चाहिँ गाउँहरू, गोर्खाका गाउँहरू, तराईका सिराहरू यो सबै बिर्सेर पुष्पकमल दाहालजी प्रधानमन्त्री नहुँदा पनि सबभन्दा बढी बालुवाटार जानलाई चाहिँ इच्छा गर्नुहुन्छ। उहाँलाई खुब रमाइलो लाग्छ कुम हल्लाएर बालुवाटार बस्नलाई। मलाई चाहिँ के विश्वास थियो भने अब अस्ति चाहिँ
खड्ग ओलीजीबाट धक्का खाइसकेपछि होइन पार्टी छुटिसकेपछि उहाँले अब आफ्नो पार्टीलाई फेरि नयाँ ढङ्गले चाहिँ रिबिल्डिङ गर्नुहुन्छ भन्ने मलाई चाहिँ लागेको थियो। मैले तपाईँहरूकै टेलिभिजन मार्फतबाट पनि उहाँलाई यस्तै किसिमको सल्लाहहरू दिएको थिएँ। अब उहाँ काठमाडौँमा कमै देखिनुहुन्छ, अब उहाँ रोल्पा रुकुमतिर त्यही जसलाई हिजो चाहिँ आफूले जागृत गराउनु भएको थियो, नयाँ चेतना दिनुभएको थियो, त्यहाँ पुग्नुहुन्छ होला भन्ने थियो होइन। सिराहा र सप्तरीमा देखिनुहुन्छ होला भन्ने थियो, जहाँ मार्जिनलाइज कम्युनिटी बस्छ, दलितहरूको बिचमा देखिनुहुन्छ भन्ने लागेको थियो। त्यो देखिएन, कहीँ छैन। पुष्पकमल दाहालजी र उहाँको पार्टी, उहाँ मात्रै होइन, उहाँको समग्र ऱ्याङ्क एन्ड फाइल नै चाहिँ काठमाडौँको भएको। तर जनयुद्ध गरेर आउनुभएको गौरवशाली पार्टीको नेता एकदम डाइनामिक लिडर पनि भनिन्छ नि होइन उहाँलाई। त्यसैले डाइनामिक चाहिँ त्यहाँसम्म थियो, खुला राजनीतिमा उहाँ सिद्धि। तर अहिलेको सरकार नै प्रचण्डको वरिपरि घुमेको छ भन्ने पनि छ नि केही प्रकारका विश्लेषकहरू। अहिले प्रचण्ड चाहिँ सरकारको र बालोटारको वरिपरि घुमेको चाहिँ म चाहिँ देख्दछु। मैले यो सरकार उहाँको वरिपरि घुमेको छ जस्तो लाग्दैन। लागेको छ भने पनि यो सरकारले कुनै चाहिँ त्यस्तो राम्रो काम गरेको छ भन्ने मलाई लाग्दैन। त्यसको अंशियार उहाँ पनि हुनुहुन्छ होइन। त्यस कारणले अहिलेको सरकारले अब धेरै काम गर्न पनि सक्दैन। यो सरकारले खुरुक्क लाएर जति चाँडो हुन्छ अब आम निर्वाचनमा गएर फ्रेस म्यान्डेट लिएर आउनेलाई बाटो खोलिदियो हुन्छ। को आउँछ त्यो मलाई मतलब छैन। अब केपी ओलीजी नै आए पनि भयो, प्रचण्डजी आए पनि भयो, कम्युनिस्टहरू फुटेको हुनाले शेरबहादुरजी नै आउने पनि चान्स पनि होला होइन। त्यस कारणले गर्दा अब यो सरकारको काम छैन। यो सरकार अब कति सक्दो चाँडो निर्वाचनको कार्यतालिका प्रकाशित गरेर निर्वाचनमा गयो हुन्छ। हस्, थ्याङ्क यू समयको लागि। थ्याङ्क यू।